निर्वाचन नजिकिएसँगै पार्टी एकता गर्ने लहर नै चलेको छ हिजो आज हिजोका दिनमा एक अर्कालाई सौतेली व्यवहार गर्ने पार्टीहरू आज त्यही पार्टी सबैभन्दा राम्रो हो भन्दै हातेमालो गर्न थालेका छन् निर्वाचनमुखी यस्ता एकताले आम जनमानसमा कस्तो प्रभाव पार्ला नागरिकले कसरी विश्वासका साथ मत देलान् त सर्वत्र चर्चाको विषय बनिरहेका बेलामा मङ्गलबार नेकपा एकीकृत समाजवादी र नेकपा गौरवशाली पार्टीबीच एकता घोषणा गरिएको छ यसै क्रममा समाजवादीका महासचिव बेजुराम भुसाल पार्टीको एकता अभियान निरन्तर जारी रहने र आगामी केही दिनमा पनि अरू थप कार्यक्रम हुने खुलासा गर्दै हामी नेपाली कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको अभियानमा छौँ जो अभियानका क्रममा विगतदेखि नै विभिन्न हिसाबले हाम्रो पार्टीमा अन्य कम्युनिस्ट समूहहरू र व्यक्तिगत रूपमा विभिन्न व्यक्तिहरू पनि समाहित हुँदै आउनुभएको छ हामी अहिले विभिन्न खालका निर्णय गर्नुपर्ने बिन्दुमा छौँ त्यसबाट हामीले यस कार्यक्रमका निम्ति छोटो समय मात्रै छुट्याएका छौँ र यो संक्षिप्त कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्दै म फेरि हाम्रो यो पार्टीको एकता अभियान निरन्तर रूपमा जारी रहनेछ आगामी केही दिनमा पनि अरू थप कार्यक्रमहरू हुनेछन् अरू समूहहरूसँग पनि हामी यस्तै खालका कार्यक्रम राखेर समूहहरूलाई ती विभिन्न समूहहरूलाई पार्टीमा एकताबद्ध गर्ने काम जारी राख्नेछौँ यो जारी अभियानमा नेपाली कम्युनिस्ट आन्दोलनको एकीकरण र पुनर्गठन रूपान्तरणको जारी आन्दोलनमा आज हामी यहाँ उपस्थित सबै एक कार्यक्रममा केन्द्रित हुनेछौँ त्यसो त एकता घोषणा कार्यक्रमसँगै स्थानीय निर्वाचन घोषणा पत्र 2079 सार्वजनिक गरिएको छ चुनावी घोषणा पत्रमा सिपमूलक प्राविधिक र व्यावसायिक शिक्षालाई प्राथमिकतामा राखिने दक्ष प्राविधिक जनशक्ति उत्पादनका लागि एक पालिका एक प्राविधिक शिक्षालय अवधारणा अनुसार प्राविधिक शिक्षामा जोड दिइने उल्लेख छ साथै स्थानीय सरकार मार्फत हरेक घर परिवारलाई वार्षिक रूपमा 200 युनिटसम्म विद्युत महसुलमा छुट दिइने किसानहरूको उत्पादनमा समर्थन मूल्य कायम गरी मूल्य नपाएर उत्पादन खेर जाने स्थितिको अन्त्य गर्न निश्चित सीमा तोकेर त्यसभन्दा कम बजार मूल्य भएमा पालिकाले नै खरिद गरिदिने व्यवस्था गरिने समेत घोषणा पत्रमा उल्लेख छ त्यसो त घोषणा पत्रमा 4 प्रमुख बुदा र 37 उपबुदाहरू रहेको साथै विद्रोह गर्नुपर्ने अवस्था किन आयो र विगतमा स्थानीय निकायमा गरेका कामहरू लगायत समेटिएको भन्दै समाजवादीका उपमहासचिव विजय पौडेल महिलामाथि हुने हिंसा नियन्त्रण गर्न प्रहरीमा महिला सेलको स्थापना यी कार्यक्रमहरू मूलत हाम्रो अध्यक्ष कमल माधव कुमार नेपाल र सम्मानित नेता धर्मराज सराल प्रधानमन्त्री भएको बेलामा गरेका छौँ त्यसपछि मूल मुद्दाहरू जनताको अधिकार निशुल्क स्वास्थ्य उपचार सरकारी विद्यालयको शिक्षा उन्नति गर्ने चाहिँ हामीले योजना अगाडि सारेका छौँ निशुल्क खानेपानी सुखी जिन्दगानी प्रत्येक घरमा महिनामा कमसेकम 5,000 लिटर खानेपानी निशुल्क रूपमा पुर्याउने प्रतिबद्धता व्यक्त गरेका छौँ प्रत्येक घर परिवारलाई वार्षिक 200 युनिट बिजुली उपलब्ध गराउने निशुल्क उपलब्ध गराउने भनेका छौँ संरक्षित कृषि बजार किसानको जीवन उपहार किसानको उत्पादन खरिद गर्ने ग्यारेन्टी गर्नुपर्छ भन्ने कार्यक्रम अगाडि सारेका छौँ यसै गरी घरेलु तथा ग्रामीण उद्योग आत्मनिर्भरताको प्रयोग गर्ने नारा अगाडि सारेका छौँ उद्यमशीलता विकासका लागि विशेष योजना अगाडि सारेका छौँ त्यसै गरी पालिका हरेक पालिकामा युवा विभाग रहनेछ हरेक पालिकामा महिला विभाग रहनेछ र हरेक पालिकामा श्रमिक विभाग रहनेछ र त्यसले देश विदेशमा काम गर्ने श्रमिकहरूको बारेमा उहाँहरूलाई पर्ने अन्य अत्याचारबाट मुक्त गराउनका लागि विभिन्न कार्यक्रम ल्याउनेछ हरेक पालिकामा सुविधा सम्पन्न पुस्तकालय बनाउने कुरा अगाडि सारेका छौँ पढ्ने संस्कृति अगाडि बनाउनका लागि फोहोर बन्नेछ मोहर सफा गाउँ सहर अब फोहोर चाहिँ यो कता फाल्ने भन्ने गरी झन्झट होइन कि त्यसबाट चाहिँ पैसा कमाउन सकिने कार्यक्रम अगाडि सारेका छौँ यसै गरी प्रत्येक गाउँ कृषि सडकको सञ्जाल पछ्याउने कार्यक्रम अगाडि सारेका छौँ जातीय छुवाछुत मेटाउँ मानव मर्यादा कायम गरौँ भन्ने कार्यक्रम अगाडि सारेका छौँ सामाजिक विकासका लागि साहित्य कला र संस्कृति हरेक पालिकाले कम वर्षमा कम्तीमा एउटा साहित्यिक कार्यक्रम सांस्कृतिक कार्यक्रम गर्नुपर्नेछ भन्ने कुरा अगाडि सारेका छौँ बालबालिका विशेष कार्यक्रम अगाडि सारेका छौँ महिलाको हित घर घर सुरक्षित भन्ने कार्यक्रम सारेका छौँ ज्येष्ठ नागरिकको सम्मान समुदायको सान भन्ने नारा अगाडि सारेका छौँ
तेस्रो लिङ्गी र अल्पसंख्यक लिङ्गी समुदायको हकित बारेका कार्यक्रम अगाडि सारेका छौं। भूतपूर्व सैनिक तथा प्रहरीको सम्मानमा कार्यक्रम अगाडि सारेका छौं। अपाङ्गता भएका व्यक्तिहरूको हकित बारे ठोस कार्यक्रम अगाडि सारेका छौं। सैनिकहरूको बारेमा मैले बताइसके। पेशागत क्षेत्रका सैनिकहरू बारे छुट्टै कार्यक्रम अगाडि सारेका छौं। विपन्न वर्ग लक्षित गरिब लक्षित कार्यक्रम हरेक पालिकाले अति गरिब र विपन्नहरूको तथ्याङ्क निकालेर उहाँहरूलाई विशेष ढंगले सहयोग गर्ने कार्यक्रम अगाडि सारेका छौं। संरक्षित पर्यावरण सुरक्षित सभ्यता र मानव जीवन भन्ने कार्यक्रम अगाडि सारेका छौं। पानीका स्रोतहरू कसरी संरक्षण गर्ने त्यस बारेमा ठोस कार्यक्रम अगाडि सारेका छौं। पर्यटन विकासमा स्थानीय सरकारको भूमिकाको कार्यक्रम अगाडि सारेका छौं। साना साना टुक्रे योजनामा संग्रह चाहिँ प्रदेश समेत योजना पठाउने र त्यो बजेट मथालिङ गर्ने कुराको रोगका लागि दिगो विकासका लागि एकीकृत समन्वयात्मक योजना अगाडि सारेका छौँ। आधुनिक प्रविधिको उच्चतम प्रयोग कसरी गर्न सकिन्छ भनेर अगाडि सारेका छौँ। जोखिम व्यवस्थापन भुइँचालो जाने बाटो बाढी पहिरो आउने विभिन्न प्राकृतिक विपत्ति आउँदाखेरि कसरी समाजलाई पहिलेदेखि नै तयार राख्ने भन्ने कुरा अगाडि सारेका छौँ। सञ्चारकर्मी तथा उद्यमीहरूलाई कसरी प्रोत्साहित गर्ने भन्ने कार्यक्रम अगाडि सारेका छौँ। स्थानीय पहिचानको लागि हरेक पालिकामा स्थानीय विशेषताको म्युजियम राख्ने चाहिँ भनेका छौँ। भूमि सुकुमासी समस्या समाधान गर्ने भनेका छौँ। द्वन्द्व पीडितहरूलाई राहत र सहयोग पुर्याउने भनेका छौँ। गैर आवासीय नेपालीहरूलाई लगानी कसरी भित्र्याउने प्रत्येक पालिकामा त्यस्तो योजना अगाडि सारेका छौँ। र भ्रष्टाचार मुक्त स्थानीय सरकार बनाउने कुरा अगाडि सारेका छौँ। र यसै गरी सुशासन सम्बन्धी जनताको मूल्याङ्कनको लागि विशेष योजना अब हाम्रो पालिकाहरूले आफ्नो काम सुरु गरिसकेपछि एक वर्षपछि प्रत्येक घर घरमा रिपोर्ट कार्ड बाँड्नुहुनेछ। त्यो रिपोर्ट कार्डमा जनताले आफ्नो गुनासो अथवा नभएका काम हुनुपर्ने काम लेख्नुहुनेछ। त्यसलाई प्रकाशित गरेर त्यो त्यसलाई चाहिँ हेरेर पुनः योजना पुनः समायोजन गर्ने कुरा अगाडि सारेका छौँ। पालिकाको आय कसरी बढाउने यो खर्चका कुरा मात्रै होइन, आय कसरी बढाउने जनतालाई करको बोझ हुन नदिइकन कसरी अगाडि बढाउने र मैले जुन करको बोझ भएको छ सानो सानो सिफारिसमा पनि चर्को कुन्ने लिने त्यसलाई कसरी घटाउने तर जनतालाई बोझ नहुने गरी आम्दानी कसरी बढाउने भन्ने कुरा अगाडि सारेका छौँ। र नेपाली घरेलु पेय पदार्थलाई कसरी ब्रान्डिङ गर्ने अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो कुरा अगाडि सारेका छौँ। किनभने घरेलु पेय पदार्थ गाउँमै उत्पादन हुन्छ। आफू जनयुद्धको महान प्रक्रियाबाट अघि बढेको बृहत शान्ति सम्झौता संविधान निर्माण र 70 सालको चुनावसम्म आइपुग्दाखेरि माओवादी पार्टी र माओवादी आन्दोलनलाई सशक्त र व्यवस्थित बनाउन खोज्दा नेतृत्वमा आएको वैचारिक विचलन तथा अन्य थुप्रै कारणले माओवादी पार्टी व्यवस्थित बन्न नसकेको र अन्तिम कालमा 2073 सालमा 2070 सालको दोस्रो संविधान सभाबाट माओवादी पार्टी हारेपछि र पार्टी विखण्डन एवं विसर्जनको बाटो लिइसकेपछि फेरि पनि एकपटक पार्टी जोगाउनका निम्ति 10 वटा माओवादी पार्टी एक बनाएर अघि बढ्न खोजियो। तर 75 सालसम्म आइपुग्दा 81 नेतृत्वले वाम एकताको नाममा तत्कालीन एमालेसँग एकता गर्ने काम गर्यो। एकताको वैचारिक सैद्धान्तिक आधार के हो भन्दै त्यति बेला प्रश्न गरिँदा केही उत्तर आएको थियो। तर पनि आफूहरू त्यो एकतामा सामेल नभएको त्यसमा पनि पार्टी अध्यक्ष केपी शर्मा ओली गणतन्त्रवादी नभएको र कम्युनिस्ट पनि नभएका कारण आफ्नो गौरवशाली पार्टी उपयुक्त शक्तिको खोजीमा लागिपर्दा एकीकृत समाजवादी सही लागेको र एकता गरिएको मनसायका साथ गौरवशाली पार्टीका अध्यक्ष भविश्वर पराजुली वास्तवमा दुई पार्टी बीचको एकता भनेको वैचारिक सहमति हुनुपर्छ। तर वैचारिक आधार के हो, सैद्धान्तिक आधार के हो, साङ्गठनिक आधार के हो भनेर हामीले प्रश्न गरियो। त्यसमा केही उत्तर आएन नआइसकेपछि यद्यपि फेरि हामी वाम एकताको पक्षमा कम्युनिस्ट क्रान्तिकारी देशभक्तहरू बिचको एकताको विरुद्धमा हामी थिएनौँ, विपक्षमा हामी थिएनौँ। किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै हामी समाजवादमा जानको लागि अहिलेको परिस्थितिमा सम्पूर्ण देशभक्त वामपन्थी कम्युनिस्ट क्रान्तिकारीहरू एक हुनुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध थियौँ। तर त्यो एकता सैद्धान्तिक वैचारिक थिएन र हामी गम्भीर तरिकाले छलफल गऱ्यौँ। गर्दा अझ के रह्यो भने त्यति बेला नेकपा एमालेको नेतृत्व अथवा अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँको विषयमा हाम्रो प्रष्ट अडान के रह्यो भने उहाँ एक त गणतन्त्रवादी होइन, अर्को उहाँ कम्युनिस्ट होइन। त्यसैले हामी कम्युनिस्ट छौँ, ठुलो त्याग तपस्या र बलिदानबाट गणतन्त्र निर्माण गरेको हो। त्यसैले हामी उहाँको नेतृत्वमा जान सक्दैनौँ।
यद्यपि जनयुद्ध काल देखि शान्ति प्रक्रिया टुङ्ग्याउन देखि संविधान निर्माण गर्नको अवधि सम्म कमरेड माधव कुमार नेपालको भूमिका हामीले बुझिराखेका थियौ वहाँको नेतृत्वलाई नेतृत्वमा एमाले स्वीकार थियौ ओरीको नेतृत्वमा एमाले स्वीकार गर्ने स्थितिमा हामी रहेनौ र 75 को एकतामा हामी असहमति जाहिर गर्दै हामी एकतामा गएनौ कमरेड हामी 75 मा एकतामा नजानुको कारण एउटा त्यो थियो त्यसपछि त्यही नेकपा माओवादी केन्द्रलाई निरन्तरता दियो र यहाँसम्म आइपुग्दाखेरि हामीले केही विषयमा केही सैद्धान्तिक र वैचारिक विषयमा टुङ्ग लाउन पर्ने थियो र लगाएन के थियो भने अब हामी यो सानो पार्टी एक्लैले अहिलेको राजनीतिक देशको राजनीतिक निकास दिन सक्छौं अथवा अहिलेको राजनीतिक र ऐतिहासिक कार्यभार पूरा गर्न सक्छौं भन्ने विषयमा हामी गम्भीर छलफल गर्यौं र छलफल गर्दा हामी के निष्कर्षमा निकाल्यौं भने कमरेडहरु अहिले संघीय गणतन्त्रलाई संस्थागत गर्दै हामीले लोकतान्त्रिक लोकतन्त्रको मूल्य मान्यतामा आधारित समाजवाद निर्माण गर्नको निम्ति तयारी गर्नुपर्ने छ राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने छ साथै मुलुकलाई आर्थिक र सामाजिक रूपान्तरणको माध्यमबाट आर्थिक समृद्धिको दिशामा लैजानुपर्ने छ त्यसको लागि सबैभन्दा पहिला हामी एक्लै हिँडेर भन्दा सम्पूर्ण देशभक्त कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकता गर्नुपर्छ ती शक्तिहरूको बीचमा एकता गर्नुपर्छ र त्यो ठुलो शक्ति निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने निष्कर्ष निकाल्यौँ र हामी त्यो प्रक्रियामा अगाडि बढ्नको निम्ति उपयुक्त शक्ति को कुन हो त भन्ने हिसाबले पनि हामीले छलफल चलायौँ यहीँनिर मलाई के भन्न मन लाग्छ भने नेपालको कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठुलो समस्या भनेको दुईटा प्रवृत्ति हुन् एउटा उग्र वामपन्थी प्रवृत्ति र अर्को चाहिँ दक्षिणपन्थी अवसरवाद यो नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो समस्याको रूपमा देखा पर्दै आयो त्यसले सधैँ कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध होइन विघटन विसर्जनको दिशातिर अगाडि बढायो त्यसले गर्दा कम्युनिस्ट करिब करिब 90% भएको कम्युनिस्ट मुलुकमा कम्युनिस्टहरू एक ढिक्का भएर जान नसकेको अवस्था यद्यपि नेपालका सबै आन्दोलनहरूमा ठुलो त्याग तपस्या र बलिदानको कृतिमा खडा गरेका ठुलो ठुला परिवर्तनका नेतृत्व गरेको कम्युनिस्टहरू भए तापनि साङ्गठनिक रूपमा एकताबद्ध भएर जान नसकेको इतिहास हो तैपनि अब हामीले केही प्रयास गर्नुपर्छ भन्ने हिसाबले अबको समाजवादको बाटो तय गर्नको निमित्त संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर विकास अगाडि बढ्नको निम्ति सामाजिक र आर्थिक रूपान्तरणको निम्ति रूपान्तरणको माध्यमबाट देशलाई आर्थिक समृद्धिको दिशामा लैजानको निम्ति अहिलेको अवस्थामा सबैभन्दा राम्रो नीति र नेतृत्व नेकपा एकीकृत समाजवादीको छ भन्ने हाम्रो निष्कर्ष रह्यो र नेकपा एकीकृत समाजवादीसँग सके एकता नभए सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने हामी निष्कर्षमा पुग्यौँ त्यसको त्यो प्रयास निरन्तर जारी रह्यो र आज हामी एकता घोषणासम्म हामी पुगेका हौँ र कमरेडहरू आज समय छोटो छ गर्नपर्ने केही सैद्धान्तिक वैचारिक कुराहरू छन् यद्यपि वैचारिक रूपमा हामी पुनः सहमत छौँ सहमत भएर यो एकता टुङ्ग्याएको स्थिति छ दोस्रो कुरा हामी किन समाजवादीलाई नै बजाउँ भन्ने कुरा छोटोमा बताएँ तर समाजवादीमा आएर हाम्रो मुख्य कार्यभार के हुनेछ मुख्य उद्देश्य के हुनेछ भन्ने कुरा पनि मैले छोटोमा राख्न चाहन्छु पहिलो कुरो यद्यपि अहिले पार्टी सानो होला यो पार्टीलाई अब आउने चुनावमा जहाँ जहाँ उम्मेदवार हुनुहुन्छ त्यहाँ त्यहाँ उहाँहरूलाई चाहिँ विजय बनाएर ल्याउने हाम्रो प्रतिबद्धता रहनेछ त्यति मात्र होइन उग्र वामपन्थी दिशातिर गइराखेको एउटा कम्युनिस्ट पार्टीलाई र दक्षिणपन्थी अवसरवादको नेतृत्व गरेको अहिले देखिँदा विशाल देखिने त्यसको नेतृत्व नेकपा एमाले गरेको छ त्यहाँ भएका तमाम कम्युनिस्ट क्रान्तिकारीहरू र देशभक्तहरूलाई यही
बन्द गर्ने पनि हाम्रो प्रयास रहने छ। साथै साना साना कम्युनिस्टका नाममा साना साना खोलिएका साथीहरू अन्यथा भावनात्मक रूपमा चोट पर्ला यो एकताको एकता घोषणा गर कार्यक्रममा त्यो अहिले मैले अभ्यक्त गर्न बेठी होला। यद्यपि यही एकीकृत नेकपा एकीकृत समाजवादीले लिएको नीति र नेतृत्वको एउटा परिभित्र उहाँहरूलाई पनि समावेश गरेर यही नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई नै नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रभावको रूपमा विकास गर्न जरुरी छ। र कमरेडहरू भन्दै जाँदाखेरि हो अघि नै मैले सुरुवातमै भने हाम्रो हिजोको राजनीतिक सङ्घर्षको प्रक्रिया र राजनीतिक पृष्ठभूमि फरक भए पनि एकता भइसकेपछि कतिपय रूपान्तरणका समस्या होला, कार्यशैलीका समस्याहरू होला। यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पाँच दलीय गठबन्धनभित्रबाटै अपमान भइरहेको रिपोर्ट आएको, सबै दलभित्र उम्मेद्वार बन्न तानातान भइरहेको भन्दै चुनावमा पराजित हुने स्थिति भएकाहरूले समेत गजबले जित्छु भन्दै फुर्ती लगाइरहेको, समाजवादीले अरूले भनेको आधारमा नभएर त्यहाँको वस्तुस्थितिको राम्रोसँग अध्ययन गरेर उम्मेद्वार छनौट गर्ने तथा पाँच दलभित्र जतिमा सहमति हुन्छ त्यही सहमतिको आधारमा र नभएको खण्डमा मित्रताको आधारमा स्वस्थ प्रतिस्पर्धामा जाने धारणा राख्नु भएको थियो। विश्व महामारी अहिले भर्खरै कोरोना महामारीको प्रकोपको सिलसिलामा देखियो, पुँजीवाद मुनाफा कमाउन केन्द्रित रह्यो, मान्छेको ज्यान जोगाउनका लागि उसको ध्यान केन्द्रित रहे, जबकि समाजमा मान्छेको जीवनलाई सबभन्दा उच्च महत्त्व दिन खोज्यो र मुनाफा होइन जनताको जीवन नै मूल कुरा हो भने मान्यता बोकेर अगाडि बढ्यो। र अहिले विश्वभरिमा मान्छेले तुलना गरिरहेका छन् र बुझिरहेका छन् समाजवाद पुँजीवादको तुलनामा मानवीय व्यवस्था हो, उत्कृष्ट व्यवस्था हो र यो मानव जातिको कल्याणका लागि अघि सारिएको विचार र निर्देशित सिद्धान्त। त्यसो भए हामी जुन आन्दोलनमा लागेका छौँ 2006 सालमा कम्युनिस्ट पार्टीले स्थापना गर्दै कम्युनिस्ट आन्दोलनलाई अगाडि लिजाने काममा एउटा पुष्पलालले जुन अगुवाई गर्नुभयो हो त्यही आदर्शलाई पछ्याउँदै उहाँको त्यही विरासतलाई थाम्दै हामी अगाडि बढिरहेका छौँ। नाम कम्युनिस्ट पार्टी, काम पुँजीवादी पार्टी भयो भने, नाम कम्युनिस्ट काम गैर कम्युनिस्ट भयो भने तिनीहरू कम्युनिस्ट हुन सक्दैनन्, कम्युनिस्ट जोगाउन कम्युनिस्ट आदर्शको रक्षा गर्न सक्दैनन्, जनताको प्यारो बन्न सक्दैनन्, जनतामा लोकप्रिय हुन सक्दैन। संसारमा उहाँले बताएको छ कम्युनिस्टको भ्रष्टीकरणका धेरै अनुभवहरू देखिएका छन्, पथ विचलनका बाटो बिराएका बाटोबाट विचलित भएका धेरै अनुभवहरू देखिएका छन्। समयमा त्यसले हात हाल्यो विचलनबाट रोक्नका लागि त्यसले कम्युनिस्ट आन्दोलन जोगाएको छ। 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्ने एउटा पुष्पलालले नै कम्युनिस्ट पार्टीको नेतृत्वमा जब केशवचन्द्र रामाजी पुगेर कम्युनिस्ट पार्टीलाई दरबारको सहयोगी बनाउन पुगे, दरबारको पोल्टामा पुर्याउन खोजे, त्यसपछि त्यसका विरुद्धमा विद्रोह गर्दै पुष्पलालले अर्को पार्टी अगाडि सार्नु भयो। पुष्पलालको त्यही आदर्शलाई पछ्याउँदै हामीले पनि विद्रोहको राखो बाल्यौँ र त्यसपछि 32 सालमा कोके बनायौँ, 35 सालमा नेकपा माले बनायौँ, 47 सालमा एमाले बनायौँ र अगाडि बढ्यौँ। विभिन्न पार्टीहरूले पनि आफ्नो ठाउँमा समयमा विद्रोहहरू पनि गरे, केही पार्टीहरूले आफ्नो विद्रोहको औचित्य पुष्टि गर्न सकेन। तर मूल कुरा भनेको नेपाली समाजको रूपान्तरण गर्ने उद्देश्यलाई साकार पार्नका लागि हामी यो आन्दोलनमा होमिएका छौँ र होमिने योद्धाहरू इमान्दार कर्तव्यनिष्ठ जनताको सेवाप्रति समर्पित हुनुपर्दछ र त्यही भावना बोकेर अगाडि बढ्ने योद्धाहरूको हामीलाई खाँचो छ।
त्यस्तै व्यक्तिहरुको हामीलाई खाँचो छ जो जनताको सेवामा तल्लीन हुनुहुनेछ जो मार्क्सवाद लेनवाद प्रति निष्ठावान हुनुहुनेछ नेपाली समाजको रूपान्तरण गर्ने उद्देश्यप्रति समर्पित हुनुहुनेछ तपाईहरुले विभिन्न पार्टीहरुमा बसेर अनेकौं अनुभवहरु प्राप्त गर्नुभएको छ र कम्युनिस्ट पार्टी भित्र पनि अनेकौं खालका विचलनहरु देखा पर्ने गरेका छन् यी विचलनका विरुद्धमा समयमा हामीले संघर्ष गर्न सकेनौं भने जुध्न सकेनौं भने त्यसका विरुद्धमा हामी शक्तिशाल चाहिँ उभिन सकेनौं भने र ती प्रवृत्तिको शिकार भयौं भने त्यसका सामु आत्मसमर्पण गर्यौं भने हाम्रो औचित्यता समाप्त हुन्छ हाम्रो त्याग तपस्या बलिदानको इतिहासको कुनै अर्थ रहँदैन त्यसो भए कमसम हाम्रो त्यो आदर्शलाई पछ्याउँदै हामी अगाडि बढ्न चाहन्छौँ हामीले बनाएको पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले त्यही पार्टीले नेपाली जनताको विश्वास जितेको छ जनताले आशा अपेक्षा गरेका थिए कि यो पार्टी सही बाटोमा अगाडि बढ्नेछ यो विश्वास गरेर जनताले निकै ठुलो मत पनि दिएका थिए झन्डै दुई तिहाई मत प्राप्त भएको छ त्यो अवसर अभूतपूर्व अवसर त्यो कहिले काहीँ मात्रै पाइन्छ त्यो अवसरको सदुपयोग गरेको भए नेपाली समाजको रूपान्तरण गर्न त्यसले कला र इमान्दार साथ जुटेको भए सबैको ज्ञान बुद्धि क्षमताहरूलाई प्रयोग गरेर नेपाली नमुनाको समाजवाद कस्तो हुन सक्दछ कस्तो नेपाली समाजको निर्माण गर्न आवश्यक छ नेपाली जनताको चाहना र भावना के हो समाजमा भएका अन्याय अत्याचार थिचोमिचोलाई कसरी समाप्त पार्न सकिन्छ कसरी सबै खालका विभेदलाई अन्त्य गर्न सकिन्छ कसरी सामाजिक न्यायको प्रत्याभूति गर्न सकिन्छ कसरी समानताको अवस्था सृजना गर्न सकिन्छ कसरी सबैका घाँस बाँस कपासका समस्याहरूलाई शिक्षा स्वास्थ्य रोजगारीका समस्यालाई सम्बोधन गर्न सकिन्छ प्रत्येक नागरिकको जीवनलाई कसरी खुसी सुखी बनाउन सकिन्छ यस कुरामा ध्यान केन्द्रित भएको भए र त्यसको निम्ति सम्पूर्ण शक्ति परिचालित भइदिएको भए देश अर्कै ठाउँमा पुग्ने थियो अरू पार्टीहरू चुनावदेखि चुनावसम्म मात्रै चुनावलाई केन्द्रबिन्दुमा राखेर कसरी हुन्छ चुनावमा जित्ने अनि चुनावमा जितिसकेपछि त्यो ठाउँको पदको दुरुपयोग कसरी गर्ने एउटै चिन्ता उनीहरूको दिमागमा हुन्छ हाम्रो दिमागमा एउटै चिन्ता हुन्छ कसरी जनताको समस्यालाई समाधान गर्ने जनताका पीडा र वेदनालाई कसरी सम्बोधन गर्ने जनताको चाहनालाई कसरी साकार पार्ने जनताको विकासको चाहना होस् समृद्धिको चाहना होस् परिवारको जीवन सुखी बनाउने कुरा होस् ती सबै कुराहरूमा हाम्रो ध्यान रहन्छ योग्य नागरिक सक्षम नागरिक तयार गर्ने कुरामा हाम्रो ध्यान हुन्छ कसरी देशभक्त नागरिक तयार गर्न सकिन्छ कसरी योग्य नागरिक तयार गर्न सकिन्छ कसरी सुसंस्कृत नागरिक तयार गर्न सकिन्छ कसरी मानवीय भावना भएका मानिसहरू तयार गर्न सकिन्छ यसहरूमा हामी इमान्दारितामा मेहनतमा र कर्तव्य निष्ठामा विश्वास गर्दछौँ त्यसो हुनाले अहिले हाम्रो पार्टीबाट अहिले स्थानीय निर्वाचनको घोषणा पत्रको भर्खर विमोचन भएको छ र हामीले नारा अगाडि सारेका छौँ जनमुखी स्थानीय सरकार विकास र समृद्धिको आधार त्यस आधारमा हामीले स्थानीय निकायमा जब उम्मेदवार अगाडि सार्छौँ त्यो उम्मेदवारले एउटै उद्देश्य राख्नुपर्छ कि कसरी जनताको विकासको चाहनालाई पुरा गर्ने हो कसरी यो समाजलाई समृद्ध बनाउने हो कसरी जनताको सेवामा आफूलाई समर्पित गर्ने हो यस अर्थमा हामीसँग हाम्रो पार्टीको चुनाव चिन्ह कलम यो कलम चिन्ह लिएर उभिने कलम हाम्रा उम्मेदवारहरू अरूभन्दा भिन्न हुनुपर्दछ अरूभन्दा भिन्न सिङ्गो आफ्नो पालिकाको विकासको एउटा मास्टर प्लान एउटा योजना उनीहरूसँग हुनुपर्दछ सिङ्गो योजना पाँच वर्षमा कति पुरा गर्न सकिन्छ आउने बिस वर्षमा या पन्ध्र वर्षमा या अर्को पाँच वर्षमा कति पुरा गर्न सकिन्छ त्यसको निम्ति दीर्घकालीन योजना पनि बनाउन सकिन्छ अनि अल्पकालीन योजना पनि बनाउन सकिन्छ र त्यो सिङ्गो योजनालाई पुरा गर्नका लागि प्राथमिकता केलाई दिनुपर्दछ
अन्त्यस पछि त्यसलाई साकार पार्नको लागि कसरी स्रोत साधनको बन्दोबस्त गर्नुपर्छ स्रोत साधनको समुचित उपयोग कसरी गर्ने अनि जनताले त्यसको प्रतिफल कसरी प्राप्त गर्ने सम्पूर्ण ध्यान त्यसमा हुनुपर्छ र मेरो पालिका नमुना बनोस् मेरो वडा नमुना बनोस् त्यहाँका जनता प्रसन्न हुन् त्यहाँका जनता अत्यन्तै हर्षित हुन् र हाम्रो कामबाट सन्तुष्ट भरुन् यही ध्यान हाम्रो हुनुपर्दछ सत्ताको उन्मादमा बग्ने होइन सत्ताको अहंकारमा घमण्डी बन्ने पनि होइन विनम्र हुनुपर्दछ यस अर्थमा हामी सुसंस्कृत नागरिक सुसंस्कृत कार्यकर्ता तयार गर्न चाहन्छौँ यिनै भावनाका साथ हाम्रो पार्टी अगाडि बढिरहेको छ मलाई खुसी लागेको छ अनेकौँ चरणको कुराकानीपछि हामीले विचारमा सिद्धान्तमा र हामीले अगाडि बढ्नुपर्ने हाम्रो रणनीतिको सवालमा र कार्यनीतिको सवालमा पनि बहस छलफल गरिसकेपछि हो हामीले चाहेकै नेपाली समाजलाई कसरी समाजवादको दिशामा अगाडि बढाउने समाजवादी क्रान्तिको त्यो अवधारणालाई नेपालमा साकार कसरी पार्ने त्यसको निम्ति अहिले नेपाली समाज अहिले पुँजीवादको प्रारम्भिक चरणमा पुगेको छ पुँजीको व्यापक विकास गर्नुपर्ने आवश्यकता छ नेपाली जनतामा सिप विकास गर्नुपर्ने आवश्यकता छ शिक्षाको व्यापक प्रचार गर्नुपर्ने आवश्यकता छ सक्षम र दक्ष नागरिकहरू तयार गर्नुपर्ने आवश्यकता छ नेपालको साधन स्रोतको अधिकतम सदुपयोग गर्नुपर्दछ प्रत्येक पालिकालाई त्यहाँको विशेषता अनुसार उत्पादनको कारणमा हामीले उतार्नु पर्दछ नागरिकलाई पनि उत्पादन मूलक बनाउनु पर्दछ उत्पादनसँग जोडिएको नागरिक अनि देशमा रहेको पुँजीको अधिकतम परिचालन यी सबै कुराको आधारमा नै देशले उन्नति र तरक्की गर्न सक्दछ साथै आफ्नो पार्टी अपमानको विरुद्धमा विद्रोह गरेर जन्मेको पार्टी भएकाले कुनै पनि खालको अपमान सहन नसकिने आफ्नो पार्टीमा प्रवेश गर्नेहरूको लहर चलेको र आम नेपाली जनताले पनि आफ्नो पार्टीलाई आशाको नजरले हेरेकाले अध्यक्ष नेपालले पार्टीको पक्षमा जनलहर ल्याउने गरी चुनावको तयारीमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ निर्वाचनमा आफ्नो पार्टीको चिन्ह कलम भएको र यसको प्रचार प्रसारमा जोड दिन पनि सिङ्गो पार्टी पङ्क्तिलाई सचेत गराउनु भएको छ यस्तै कार्यक्रममा दामोदर अर्यालद्वारा लिखित गीतको पनि विमोचन गरिएको थियो टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल काठमाडौँ